आशा लाग्छ आउँछन् भन्ने खोजीलाई भेटेला भन्ने नरुन आमा तपाईँको छोरा भेटिनुहुन्छ हामीले यो भिडियो बनाएर होइन तपाईँको छोराको फोटो देखाएर कतै मन बिग्रेर कहीँ टाढा जानुभयो कि होइन एकहत्तर वर्षकी बुढी आमा अझ हराएको एक्लो प्यारो छोरा खोजिदिनुहोस् भन्दै विन्ती गरेकी छिन्। अनि तपाईँको छोरा चाहिँ अब तपाईँको फेरि एउटा मात्र छोरा रहेछ होइन, अनि एउटा मात्र छोरा होइन, एउटा छोरा हरायो भने अर्को छोरा छ भन्ने पनि छैन होइन। अच्छा, बुढेसकालमा पाल्ने सहारा भनेको छोरा थियो, अझ त्यही छोरा नि कता गयो गयो हरायो। नौ नौ महिना कोखमा राखेर हुर्काउँदै ताते ताते गराउँदै संसार देखाउँदै आमाको काख छोडेर बाहिरी संसारमा रमाउँदा रमाउँदै भारत पुगेर फर्किँदा समेत नहराएका गुल्मी जिल्लाका इस्मा गाउँपालिका बस्ने वसुन्धरा पछाईका छोरा 14 वर्षीय टिका पछाई आफ्नो देशमा साथीको ससुराले जाने बेला सुतेकै अवस्थामा 30,000 भारूसहित हराएको खबरले आमा आज तपाईँ सामीसँग गुहार माग्नु भएको छ। छोरीका पैसा 30,000 भारु लिएर आउनुहोस् बुवाले भनेर जमाइले यिनीहरूको बाबाले भन्नु। आमा 71 वर्षकी भएकी छिन्, घरमा एक्लै बुहारी छिन्। बुहारीले श्रीमान आउने बाटो कुरेर बसिरहेकी छिन्। भारतबाट आएको 6 दिनपछि गुल्मीको प्राणमै साथीको ससुराली गएका 12 बजे बिस्तारमै थिए। 2 बजे बिस्तारमा कपडा र जुत्ता मात्रै छन्, तर टिका थिएनन्। आखिर टिका कहाँ छन् त? कतै टिका कहिले नआउने हुन् कि भन्दै 74 वर्षकी आमा रुँदै हुनुहुन्छ। आशा लाग्छ आउँछन् भन्ने खोजीलाई भेटेला भन्ने नरुन आमा तपाईँको छोरा भेटिनुहुन्छ हामीले यो भिडियो बनाएर होइन तपाईँको छोराको फोटो देखाएर कतै मन बिग्रेर कहीँ टाढा जानुभयो कि होइन। सहारा विहीनहरूको व्यथा यो हो कार्यक्रम सङ्घर्षको कथा। आमा तपाईँको नाम के हो आमा? वसुन्धरा। ए अनि तपाईँको छोरा हराउनु भएछ है? कति भयो तपाईँको छोरा हराएको? तपाईँको कति भाइ छोरा? एउटै मात्र छोरा, अनि त्यही एउटा छोरा हराउनु भयो है? नातिनु आमा तपाईँको छोरा भेटिनुहुन्छ नि नातिनु। अनि कसरी हराउनु भयो तपाईँको छोरा? कहाँ जाँदाखेरि हराउनु भयो? अब यहाँ त सुरुमा निस्केको त्यही जोर्ने लगेको मैले लगेको पनि भनेको छ उहाँ उसमा उजुरी पनि चल्यो छ लगेको मैले भनेको छ र अब भेटिएन खोज्न पनि भाइ साथी दिदी बहिनी इष्टमित्र पनि गएको हुन्। कुन ठाउँ जानु भएको रहेछ छोरा चाहिँ? शान्ति के हो त घरको नाम? ए पराल्मी भन्ने ठाउँमा जानु भएको रहेछ। अनि उहाँ गएको पछि अब
फोन सम्पर्क यहाँ छु यहाँ चाहिँ केही भएन थाहा छैन केही केही भाव छैन लास सास केही सुन्दनी पछि केही भाव छैन लैगु मैले लैगु भनेको छ उले लैगु होइन त भनेको छैन गएर नभने पनि खै लागो भाव भेटिएन होइन नरुनु आमा भेटिन्छन् नि तपाईँलाई चाहिँ कति वर्षपछि कहाँबाट आउनु भएको थियो उहाँ चाहिँ दिल्लीबाट आएको थियो दिल्लीबाट आएको थियो 2 गते आउँथ्यो हजुर त्यहाँबाट 7 गतेसम्म लुकरुक गयो गरे त्यहाँबाट भाइ साथी जाम भने चाहिँ कि के भन्नु गएछ गरे दाजु छाती भएन अर्कदिन लौ मैले चाहिँ गाउँ हराएँ भन्यो त त्यति हराए त भन्यो सबै साथीभाइ अनि फर्केर आउँदाखेरि तपाईँको छोरो फर्केर आउनु भएन भएन मेरो छोरो फर्केर आएन आशा लाग्छ फर्केर आउँछ भन्ने आश लागेको त छ गरे अब देख्न पाइयो छैन नसाह नलास भन्दाखेरि आउँछ कि करणले त भनेको छ गरे हामी भर्खर आउँदाखेरि नि कतै छोरो आयो कि भन्नु सोच्नु भएको थियो दुख गुर्दै आउनु पर्ने आज के र अतै अहिले चाँडै भन्दाखेरि अब आइतर भन्न त बरु भनेपछि कोही घरमा कोही नयाँ पाहुना आउँदाखेरि कतै मेरो छोरो आयो कि भनेर चाहिँ तपाईँलाई त्यस्तो आतुर लाग्छ तपाईँहरूसँग नराम्रो सम्बन्ध थियो र अलिकति झै झगडा हुने केही थियो र तपाईँको छोरासँग त्यहाँ जाँदाखेरि तपाईँको छोरा त्यति बेला इन्डियाबाट आउनु भएको रहेछ इन्डियाबाट आएको कति दिनपछि हराउनु भएको 2 गते आयो 7 गते एउटा हरायो छोराको साथमा केही पैसाहरू गरगहनाहरू थिए भगवान्ले जाने मैले जानिनँ देखिएन अब नदेखे कुरो मैले यस्तै छ भन्दिनँ छोरीका पैसा 30,000 भारु लिएर आउनु छ बुवाले भनेर जमाइले यिनीहरूको बाबाले भन्नु भनेपछि 30,000 आइसी पैसा तपाईँको छोराको हातमा थियो भन्ने सुन्नुभयो जमाइले भन्नु छ गरे उसले अब यसो उसो केही भन्यो छैन उसलाई छोरीलाई बटुली दिएर छोड्छु भनेको दिन्छ बुवा आइपुग्नु आइपुग्दैन भनेर जमाइले सोधेको सोधी गर्नु छ त्यहाँदेखि यिनीहरूलाई हराएपछि सोध्ने कुरो आएको छैन अब बुवा हराउनु अनि सबैलाई पिर्छ अनि सङ्गी गएको साथीभाइहरूले चाहिँ कति बजे त्यहाँ सङ्गी थिएन भन्नुभयो कति कसरी हराउनु भयो अब 12 बजे भन्छ नरिकेर खोइ कि भगवान्ले जाने उसले त अब यहाँ त बिहान लगेको यत्रो लेख काटेर लगेको परल यहाँ गाउँमा अब सँगै सुत्यो भाजी हुन्थ्यो ल 12 बजे हरायो भनेर भन्छन् भन्थ्यो भन्छ गरेर उसले अब लगेको त तैका रातिको 12 बजे हराउनु रातिको 12 बजे हरायो भन्छ गरे अब खोइ के जाने आफू एउटा घर सुतेको अर्को यहाँबाट जाँदाखेरि त्यस्तो नराम्रो कुरा केही गर्दै जानु भएको रहेछ साथीभाइसँग छोराले तपाईँको छोराले भगवान्ले जाने मैले त जानिनँ उसले त केही भनेको छैन मसित त केही भनेको छैन भन्नु मैले लगेको भनेको छ हुला हुलिया दिन पनि गएको छ खोज्न पनि भाइ साथीसित गएको छ नि त हजुर त्यो त यसो उसो मैले केही जानिनँ कति वर्षको हुनुहुन्थ्यो तपाईँको छोरा मेरो छोरो हजुर 24 साल अलि कति कति वर्षको हुन्छ मैले त्यो साल जानि छु ऊ जान्दिनँ 24 सालै हुनुहुन्थ्यो तपाईँको छोरा मेरो छोरो 24 सालै अनि चाहिँ तपाईँको छोरा होइन हराइसके पछाडि तपाईँको छोराको श्रीमती अनि छोराछोरी कति हुनुहुन्छ अहिले यहाँ यति हो छोरो एउटै हो यहाँ यत्रो छोरा बोजिलो थियो पऱ्यो कता गएको छ भने निम्ता गएको आएन निम्ता गएको छ भने अनि तपाईँको छोरा चाहिँ अब तपाईँको फेरि एउटा मात्र छोरा रहेछ होइन अनि एउटा मात्र छोरा होइन अब एउटा छोरा हरायो भने अर्को छोरा छ भन्ने पनि छैन होइन बुढेसकालमा पाल्ने सहारा बुढेसकालमा पाल्ने सहारा भनेको छोरा थियो अन्त त्यही छोरा नि कता गयो गयो हरायो आशा लाग्छ आउँछन् भन्ने खोजीलाई भेटेला भन्ने नरुन आमा तपाईँको छोरा भेटिनुहुन्छ हामीले यो भिडियो बनाएर होइन तपाईँको छोराको फोटो देखाएर कतै मन बिग्रेर कोही टाढा जानुभयो कि होइन
फोटो चाहियो हजुर हामीले फोटो माग्छ अहिले अहिले दिनु होला फोटो चाहिँ तपाईँको छोरासँग कति तपाईँको बुहारीसँग श्रीमतीसँग सम्बन्ध बिग्रिएको त थिएन थिएन झगडा त भएको थिएन बिगरानी यसो उसो केही भुलसुक अन्य अजादले आएर बसेको पनि थिएन केही थिएन अब यस्तो शिवराजी भाउ कतिको माया गर्नुहुन्थ्यो तपाईँलाई छोराले म अहिले त त्यस्तै त अब क्षेत्रको छोरछोरी भएको मान्छे माया भन्ने कुरो त अब अबै अबै भन्दै थियो गरे अब त्यही परालमीतिर तपाईँहरू खोज्न जानु भएको छैन त्यसपछि कसैलाई केही खबर पाइएन कसैले पनि देखेका मान्छेहरूले के भन्छन् त म त जान सकिनँ सबै गहन कोही बिर्य छैनन् सबै गहन खोज्न गर्छन् देखेन भेटाएन भन्न आउँछन् म त गई छैन म सकिनँ म हिँड्न सकिनँ म गइनँ अन्तिमचोटि छोरासँग तपाईँको के कुरा भएको थियो कुरोकानी केही भएन यसो उसो केही कुरोकानी भएन मेरो त किन भएन तपाईँ रिसाउनु भएको थियो छोरासँग होइन रिसाउने कुरो पनि आएन अथवा अब यसो उसो भन्ने जाँदै ऊ त भएन पो अब धेरै दिन बसेको थिएन आउने बित्तिकै चाहिँ त्यसरी चाहिँ अब परालमै जानै पर्ने कि रहेछ तपाईँ अब आउँदाखेरि त अब छ सात दिन भयो रहेछ आएको होइन अब घर परिवारसँग बस्ने ओह्राधोरा घुम्ने बेला भाइ साथीसित भेट हुने त्यो त हो गरे अब खै यहाँ जाँदै कुराकानी चाहिँ के पनि भएको छैन हाम्रो त अब भन्ने यसो यस्तो ठाउँ जान्छु भन्ने पनि भएन उही लगेकाले मैले लगेको भनेको छ उहाँले लगेर चाहिँ कहाँ छोड्नु भएको रहेछ कि कहाँ बस्नु भएको रहेछ कि सोध्नु भयो होला नि त उहाँलाई सोध्यो अब लगेको पनि भनेको छ लगेर कहाँ राख्नु भएको रहेछ कि बस्नु भएको रहेछ कि के छ के जाने अब उहाँले के भन्नुहुन्छ मैले लगेको हराए भनेको यहाँ के गर्दाखेरि हराउनु भएको रहेछ त एउटा घर बासेपछि अर्को घर दाई बसेर हरायो भन्छ घर अब के जाने तपाईँहरूले उजुरी पनि गर्नु भएको छ होइन के छ त प्रहरी प्रशासनले तपाईँहरूलाई के भनेको छ त खोजी जारी छ भनेको छ कि के छ सूचना दिएको होला नि तपाईँहरू जानु भएको छैन त्यस पछाडि उजुरी गरेपछि म त अलि लास्टमा गएँ थिएँ हजुर तपाईँ आउनुभयो हामी खोज्न गछौँ तपाईँले के बुढी मान्छे घर बसिकन के बढाउनुहुन्छ मैले यतिजना खर्च खाप गरेर भए पनि खोजबार गरिदिन्छन् कि सरकारले भनेर गइछु त्यहाँ त त्यसो भनेपछि यो लगाजले गइयो छैन ठाना उजुरी गरिदियो छ लगाजले गइयो छैन अनि चाहिँ आमा तपाईँको छोरा चाहिँ यसरी हराउनु भयो अब फेरि उतिबाट कतै इन्डियातिर जान्छु भनेर चाहिँ पो जानुभयो कि भगवान्ले जाने मैले जाइनँ त्यो राति यहाँ खुट्टाको जुत्तो उही गर लागेको ज्याकेट उही गर त्यहाँ त म त यहाँ थिइनँ घर यहाँबाट लागेको कपडा पुरै त्यही घरमा छ त्यही घरमा ज्याकेट पनि त्यही जुत्तो खुट्टामा लाउने जुत्तो पनि त्यहीँ त्यहाँ त फेरि गोल्ती बुहारीको भाउ त्यो जुत्तो ल्याइदियो त्यो जुत्तो ल्याइदियो भनेर त नभने भए पनि कुकुर लगाएर बानी खोज्थ्यो कि जुत्ताले जुत्ता सुँगेर हुन्छ अरेको पुलिस ल्याएको कुकुर लान्थ्यो कि गल्ती भयो चाहिँ यसको भनौँ जुत्तो ल्याइदियो नभने भए हुन्थ्यो ए जुत्ता तपाईँहरू लिएर आउनु भएको थियो ल्याइदिन भनी तर ल्याइदियो कस्तो लगेको मान्छेले ए त्यो गल्ती यसको भाउ यहाँबाट लाएको लाएर गएको कपडा पुरै खाली के लाग कस्तो लाएर गएको थियो जाँदै हिँड्दाखेरि देखिनँ ज्याकेट र खुट्टा लाउने चप्पल उही ओछेन अरे हजुर आमा तपाईँको छोरालाई चाहिँ हामी खोज्ने प्रयास गर्छौँ होइन सकेसम्म भगवान्को आशीर्वादले तपाईँको चाहिँ होइन आशीर्वादले सकेसम्म छोरालाई चाहिँ खोज्ने प्रयास गर्छौँ हामीले पनि है पीडा नमान्नु अब के गर्ने एउटा एक्लै एक्लो छोरा रहेछन् अब छोराले पाल्ला बुढेसकालमा सहारा होला भन्ने बेला छोरा नै छैन कहाँ छन् कहाँ होइन हुन्छ आमा हामी जान्छौँ है
सहारा विहीनहरुको व्यथा, यो हो कार्यक्रम संघर्षको कथा।